से ऑस्ट्रेलिया गए होगा छेके र छेकिन्न इतिहासको पाङ्ग्रा बढ्छ अघि चल्छ निरन्तर रोकेर रोकिन्न जनताको आदि चल्छ उरी आउँछ बसन्त छ वर्ष अगाडि आएको बसन्तको बारेमा आज हामी चर्चा गर्दैछौँ गणतन्त्र दिवसको सन्दर्भमा हामी उपस्थित भएका छौँ जनताले पटक पटक अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्दै आएको इतिहास छ तर सङ्घर्ष सफल भएको तर अधिकार सुनिश्चित नभएको दुःखद विरासत पनि हामीसँग छ जनतालाई अधिकार दिलाउनका लागि थुप्रै व्यक्तिहरूले आफ्नो दुनो नसोझाइकन विभिन्न हिसाबले जनता केन्द्रित काम गर्दै आएका छन् उनीहरूलाई इतिहासले सम्झनेछ अथवा कुनै समय सन्दर्भमा व्यक्तिहरूले सम्झने गर्दछन् सबै कुरा त्याग्न तयार हुने र अरूको अधिकारका लागि जीवन समर्पण गर्ने त्यस्तै व्यक्तिमध्येका एक जनताका गायक भनेर परिचित जीवन शर्मा हामीसँग हुनुहुन्छ शर्माजी यहाँलाई स्वागत छ धन्यवाद नाम पनि जीवन आफ्नो जीवन पुरै जसो गायनमा समर्पित गर्नुभएको छ यो दौरान कस्तो लाग्छ यो गरिमामय यात्रा हो दुखीको निम्ति गरिबको निम्ति शोषित पीडित जनताको निम्ति र राष्ट्रको निम्ति गीत गाउँदै जिन्दगी बिताउनु पाउनु भनेको त्यो ठुलो अवसर पनि हो र मलाई त्यो निकै आनन्दमय क्षणहरू लाग्छ यी जिन्दगीका क्षणहरू गीतले भने जस्तै परिवर्तन आओस् नआओस् त्यही पनि आनन्द लाग्छ गीतले भने जस्तो गीतले अपेक्षा गरे जस्तो र नेपाली जनताले चाहे जस्तो परिवर्तनका प्रतिफलहरू आएनन् त्यो सबैले थाहा पाएको कुरा हो तैपनि हामीले यो देशलाई माथि उठाउनुको निम्ति सुख शान्ति र समृद्धिको दिशातिर देशलाई अगाडि बढाउनुको निम्ति नेपाली जनताका आँसु पसिना र उनीहरूका दर्दनाक र पीडाहरूबाट उनीहरूलाई मुक्ति कसरी सम्भव हुन्छ भनेर चेतना जागृत गर्नको निम्ति हामीले विगतमा जे जति साङ्गीतिक कसरत गऱ्यौँ त्यो एउटा पछि फर्केर हेर्दाखेरि गरिमामय काम हो इतिहासको पाङ्ग्रा अघि बढेकै छ इतिहासको पाङ्ग्रा हो यो कहिले सिधा बाटोमा कहिले बाङ्गो टिङ्गो बाटोमा अगाडि बढिरहन्छ यसलाई पछि तान्न पनि सम्भव छैन यसलाई रोकिराख्न पनि सम्भव छैन र कहिलेकाहीँ रोकिए जस्तो हुन्छ तर पनि समयको गति सँगसँगै इतिहासको पाङ्ग्रा अगाडि बढिरहन्छ गाडीको पाङ्ग्रा रेड लाइटले रोकिन्छ कहिलेकाहीँ पङ्चर भएर रोकिन्छ इतिहासको पाङ्ग्रा त्यस्तो हुन्छ त्यो इतिहासको पाङ्ग्रालाई छेक्ने रेड लाइट सायद यो प्रकृतिमा छैन होला तर प्रयास चाहिँ हुन्छन् प्रयास त अब निरर्थक प्रयासहरू हुन्छन् कहिलेकाहीँ पछाडि गुडाउने कोसिस पनि हुन्छन् तर त्यो सम्भव हुँदैन तपाईँको गीतले भने जस्तै निरन्तर अघि बढिराख्छ छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा चल्छ अघि बढ्छ निरन्तर भने जस्तै यो निरन्तर अगाडि बढिरहेकै छ देश दुनियाँमा हाम्रो देश नेपालको कुरा मात्रै होइन संसारभरिका देशहरूमा अब इतिहासको पाङ्ग्रा सधैँभरि अगाडि बढिरहेकै हुन्छ बढिरहेकै छ मैले अघि भाका नमिलाइकन तपाईँको शब्दलाई मैले खेलाउने प्रयास गरेँ तपाईँकै मुखारविन्दबाट यसलाई खेलाउन एकचोटि छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा बढ्छ अघि चल्छ निरन्तर रोकेर रोकिन्न जनताको आँधी चल्छ हुरी आउँछ बसन्त सुनौलो नेपालको सपना छ हाम्रो नौलो जनक्रान्तिको बाटो राम्रो विघ्न र बाधा पन्छाउँदै त गर विघ्न र बाधा पन्छाउँदै त गर गणतन्त्र स्थापना गर्न उठौँ जनता सारा छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा बढ्छ अघि चल्छ निरन्तर रोकेर रोकिन्न जनताको आँधी चल्छ हुरी आउँछ बसन्त वाह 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 जीवनजी तपाईँले जुन गीत गाउनुभयो त्यो शब्द हामीले उच्चारण गऱ्यौँ भने तपाईँले दिए जस्तो भाव दिन सक्दैनौँ नि
शब्दमा जब सङ्गीत जोडिएर आउँछ त्यो बढी तिखो धारिलो र ओजनदार भएर आउँछ। भने शब्द त चलाउन जान्नु पर्दो रहेछ भने शासन सत्ता नै चलाउन नजानेकाले चलाएर बिग्रिया त होइन। शासन सत्ता चलाउन पनि अप्ठ्यारै कुरा हो। त्यति सोचे जस्तो ठ्याक्कै जादुको छडी जस्तै एकाएक मानिसको जीवनमा रातारात अब भयानक परिवर्तन आउने सम्भावना त कुनै पनि देशमा सायद हुँदैन। तर पनि हाम्रो देशमा जे जति सम्भावनाहरू थिए, गरिबको निम्ति काम गर्ने सम्भावनाहरू, दुःखीको निम्ति शोषित पीडित जनताको पक्षमा काम गर्ने जे जति सम्भावनाहरू थिए र जनताको पक्षमा राष्ट्रको हितमा काम गर्ने जे जति सम्भावनाहरू थिए, यो गणतन्त्र स्थापना भइसकेपछि आएका शासकहरूबाट ती सम्भावनाहरूलाई क्याच गर्न नसकेकै हो र जनताहरू त्यति अब यिनीहरूप्रति सकारात्मक देखिँदैनन्। आज हामी गणतन्त्र दिवसको सन्दर्भमा उपस्थित छौँ। गणतन्त्र हामीले पायौँ तपाईँको जुन भाकाले आह्वान गरेको थियो कि गणतन्त्रका लागि जुटौँ, जनता पनि जुटे। तर तपाईँको भाकामा विश्वास गरेर जसले गणतन्त्रका लागि जुट्यो आज उसले त केही पनि नपाएको पनि होला, उनीहरूसँग भेट्दा के भन्छन्? अब केही पनि नपाएको भनेर त हामीले नभनौँ, किनभने कुनै बेला यस्तो थियो जब हाम्रो दुःखका कुराहरू, पीरका कुराहरू, व्यथाका कुराहरू बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, छाप्न पाइँदैन थियो। मान्छे पीडाग्रस्त भएर मरिरहेको अवस्थामा म पीडित छु भनेर भन्न पनि पाउँदैन थियो। शोषणमा परेर छटपटाइरहेको मान्छेले म शोषित छु भन्न पनि पाउँदैन थियो। आज कमसेकम त्यो स्थिति सहज भएको छ। गणतन्त्र आइसकेपछि सञ्चार क्षेत्रमा, सूचनाको क्षेत्रमा केही प्रगति नभएको होइन, भएको छ। तर पनि जुन अपेक्षा थियो हामी सबैको नेपाल राष्ट्रलाई, अब यो स्थितिमा, यो तहमा यसरी माथि उठाउन सकिन्छ भन्ने जनताले जति आकाङ्क्षा पालेका थिए, मनमा जति आशाहरू थिए, त्यो अनुरूप काम नहुँदाखेरि मानिसहरूले अब गणतन्त्र आए पनि यस्तै रहेछ, जो आए पनि यस्तै, जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा त्यस्तो खालको एउटा मेसेज शासन सत्ता सम्हाल्नेहरूबाट जनतामा प्रभावित भएकै छ। अब भोकै नमेटिने भएपछि भोको छु भन्न पाउनु, अथवा भोजनै नपाउने भएपछि भोको छु भनेर भन्न पाउनुको अर्थ नै के भयो र? थोरै अर्थ हुन्छ। थोरै भोकै छ तर भोकै छु भन्न नपाउँदाखेरिको पीडा र भोकै भएर पनि भोकै छु भन्न पाउँदाको सहज स्थिति केही न केही अन्तर हुन्छ। बच्चाले रुनै पाएन भने, भोकाएको बच्चाले रुनै पाएन भने त्यो अवस्था र भोको बच्चा कराउँदा चिच्याउनुको चिच्याउँदाखेरिको अवस्था एकैछिन भए पनि उसलाई राहत चाहिँ हुन्छ। म भोकाइरहेछु तैपनि कराइरहेछु, आउला आमा आउला दुध खान दिलिन् भन्ने एउटा आशा उसमा जागृत भइरहेकै हुन्छ। तर कराउनै पाएन बच्चा भने त्यो आशा, एकैछिनको आशा पनि उसमा समाप्त हुन्छ। भने सबभन्दा ठुलो कुरा आशा रहेछ। आशा त आशाले बाँचिरहेको हुन्छ मान्छे। अभिव्यक्ति स्वतन्त्रता सायद तपाईँहरूले धेरै बुझ्नु भएको छ, पञ्चायत खेप्नुभयो हजुर, बिचमा राजाको सक्रिय शासन पनि झेल्नुभयो, अहिले गणतन्त्र, प्रगति भएको हो कि भए जस्तो मात्रै भए? होइन, प्रगति नै भएन, खराबै खराब भयो, नराम्रै नराम्रो भयो। गणतन्त्र आएर साह्रै नै चाहिँ अब हुँदै भएन, यो आउनु हुँदैन थियो भन्ने प्रकारको भावना चाहिँ त्यो सही हो जस्तो लाग्दैन। गणतन्त्र आएर पुरै नराम्रो भयो भन्नुको मतलब यो आउनु हुँदैन थियो भन्ने खालको एउटा चाहिँ सन्देश जान्छ जनता। सही के हो? गणतन्त्र आएको राम्रो हो, आइसकेपछि जसले शासन गरे देशमा विभिन्न राजनीतिक दलहरूले, तिनीहरूले गणतन्त्र आइसकेपछिको अवस्थामा नेपाली जनता र नेपाल राष्ट्रलाई माथि उठाउने पहल गर्नुभन्दा पनि सत्ता कुर्सी स्वार्थको खिचातानी त्यस्तो खालको एउटा चाहिँ खेलमा उनीहरू बढी समय दिए, त्यसले गर्दाखेरि देश यो अवस्थामा आएको। यदि सही असल शासक हुन्थे गणतन्त्रपछिका भने देश अहिले निकै प्रगतिको उचाइमा उठिसकेको हुन्थ्यो। गणतन्त्र ल्याउने तिनै नेता हुन् हो, तिनलाई कसरी असही भन्ने अथवा तिनीहरूलाई कसरी गलत भन्ने? अब हेर्नुहोस्, पोजिसनले मानिसहरूलाई, मानिसको मनस्थितिलाई, मानिसहरूको मनोदशालाई परिवर्तन गर्छ। तपाईँ जुन पोजिसनमा हुनुहुन्छ त्यहाँ पुगिसकेपछि पोजिसनमा नहुँदै तपाईँमा एक प्रकारका विचारहरू प्रभावित भइरहेका हुन्छन् दिमागभित्र। एउटा पोजिसनमा पुगिसकेपछि तपाईँको चाहिँ दिमागमा एउटा गुणात्मक फड्को आउँछ,
अब म यो स्थितिमा आइसकेपछि अब मैले अब के यही स्थितिलाई बचाउने हो, यहाँभन्दा बढी मेरो के छ र प्राप्ति भने जस्तो खालको एउटा सोचाइ जनतालाई बिर्सेर एउटा हाम्रो सत्ताको लागि मात्रै सोच्ने प्रवृत्ति चाहिँ हाबी भयो। एउटा शोषितलाई जहिले पनि शासक बन्ने भित्री इच्छा कुनै न कुनै रूपमा भइराखेको हुन्छ। शोषित नेपाली र संसारभरिका शोषितलाई शासक बन्ने इच्छा हुन्छ भनेर भन्दिनँ, त्यो शोषणबाट उन्मुक्ति कसरी हुन्छ भन्ने इच्छा हुन्छ शोषितलाई। तर जब कसैलाई शासक बन्ने एउटा सम्भावनाहरू बढेर जान्छन्, त्यसपछि उसले कसरी अब शासन गर्ने भन्ने, कसरी शासनमा बसिरहने भन्ने एउटा इच्छा बढी जागृत भइरहन्छ जस्तो लाग्छ। शब्द खेलाउन नजान्ने व्यक्तिले गाए जस्तै जनतामा केन्द्रित भएर शासन चलाउन नसक्नेहरूले शासन सत्ता लिएपछि जनता र राष्ट्रप्रतिको निष्ठामा अलिक कमी भएको हो कि, यसरी भन्दाखेरि राम्रो होला। सत्ता स्वार्थ र कुर्सी भन्दा जनता र राष्ट्रलाई सर्वोपरि राखेर हेर्ने एउटा प्रवृत्तिमा ह्रास आएको महसुस गरिएको। तपाईँले सिमली छायाको गीत गाउनुभयो, त्यो निकै प्रख्यात पनि बन्यो, तर त्यो भरिया एउटा तपाईँले जुन प्रतिबिम्ब बनाउनु भएको थियो, त्यो बिम्ब रूपी भरिया आज पनि भएको छ कि उसको अलिकति केही अलि जिउमा अलिकति केही लागेको छ? अब हाम्रा गीतका जो पात्रहरू छन्, जो क्यारेक्टरहरू छन्, तिनीहरूको भौतिक जीवनमा खासै परिवर्तन आएको छैन। गणतन्त्र आउनुभन्दा अगाडि पनि तिनीहरूको पसिना बाटोमा चुहेकै थियो, गणतन्त्र आइसकेपछि पनि त्यही बाटोमा तिनीहरूको पसिना चुहिराखेकै छ। मात्रै उनीहरूले यदि चेतना अब वृद्धि गर्न सकेर सङ्गठित आवाजले बोल्न सक्ने अवस्थामा आइपुग्यो भने हाम्रा पसिना शोषण गर्न पाइँदैन भनेर झन्डा बोकेर हिँड्न पाउने अवस्था चाहिँ सिर्जना भएको छ। त्यति मात्रै हो प्रगति, त्यहाँभन्दा उनीहरूको भौतिक जीवनमा अरू कुनै खास प्रगति देखिँदैन। एक्चुअली ती सबै भरियालाई तपाईँको मुखबाट म सम्झिन चाहन्छु। सिमली छायामा बसी भरिया लामो सास फेरेको, झन् ठुला दुःखले घेरेको। साँच्चै नै महान छ तपाईँको स्वर। तपाईँले जुन यो व्यवस्था भन्नुभयो नि, यो अजम्बरी व्यवस्था, जुनसुकै व्यवस्था परिवर्तन भए पनि दुःख हुनै छन् भनेपछि सबै व्यवस्थालाई भन्न खोजे हो कि कुनै निश्चित हो? पञ्चायतकालमा त्यो व्यवस्थालाई भनेको हो, त्यसपछि पनि फेरि भरियाको, किसानको, ज्यामी मजदुरको जिन्दगीमा जब सुधार आएन त्यो व्यवस्थालाई पनि भनेको हो, र अहिले पनि फेरि यो व्यवस्थाले पनि यदि नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, यहाँका गरिब दुखीलाई, यी शोषित पीडित जनताहरूलाई सुख दिन सक्दैन, शान्ति दिन सक्दैन, समृद्ध पार्न सक्दैन भने यसलाई पनि हटाएर योभन्दा उच्च स्तरको उन्नत प्रकारको अर्को व्यवस्था ल्याउनुपर्छ। भनेपछि तपाईँले आजभन्दा कैयौँ वर्ष अगाडिको व्यवस्थालाई भनेको कुरा आज पनि उत्ति नै सान्दर्भिक छ। जबसम्म समाजमा शोषण रहन्छ, अन्याय रहन्छ, अत्याचार रहन्छ, त्यति बेलासम्मका सबै प्रकारका शोषणमूलक व्यवस्थाहरू भत्काउँदै हामी शोषणविहीन, सत्य न्याय र समानताको आधारमा स्थापित समाज निर्माण नभएसम्म यो गीतको प्रसङ्ग, यो व्यवस्था बदलिरहनु पर्ने एउटा अवस्था यथावत रहन्छ। लड्ने पात्रहरू फरक हुन्छन्, लड्ने पात्रहरू पनि फरक हुनसक्छ, लड्ने नेताहरू फरक होलान्, लड्ने कार्यकर्ताहरू फरक होलान्, तर लड्ने वर्ग उही नै हो। त्यो वर्गमा जब एउटा वर्गीय मुक्तिको स्थिति आउँदैन, त्यति बेलासम्म त्यही शोषित वर्गले, त्यही पीडित वर्गले, त्यही भरियाले, हिजोको बाजे भरिया थियो होला, अस्ति हिजो बाउ भरिया भयो, आज उसको छोरो भरिया छ, तर उसको वर्ग भरिया नै हो, लड्ने त्यसले नै हो, सङ्घर्ष गर्ने उसैले हो, मुक्तिको निम्ति अनवरत प्रयास गर्ने उसैले नै हो। कतिपय मानिसहरूले नेपालको सन्दर्भमा चाहिँ नेतृत्व त्यसले गर्यो जो भरिया होइन, अथवा नेतृत्व कसले गर्यो जसलाई पुगीसरी आएको छ, त्यो भएर जहिले पनि नेता शासकमा परिणत हुने, जनताका दुःख कष्ट उही नै रहने स्थिति त्यस्तै हो। यसका दुई पक्ष छन् जस्तो लाग्छ। एउटा भौतिक रूपमा तपाईँले भनेको कुरा सही हो, भौतिक रूपमा जो वास्तविक सर्वहारा छैन उसले शासनमा जान पाएको छैन, के अरे जो भौतिक रूपमा जो सर्वहारा हो ऊ शासनमा जान पाएको छैन, जो सर्वहारा होइन ऊ शासक भएको छ। भौतिक रूपमा जो शोषित पीडित थिएन, घर पनि समृद्ध थियो,
परिवार पनि समृद्ध थियो, पढे लेखेको थियो र चाहिँ पछिको कुरा बुझ्न सक्ने अवस्था उसमा थियो। त्यो सर्वहारा वर्गको नाममा शोषित पीडित जनताको नाममा उसले आफूलाई सर्वहारा वर्गको नेता घोषणा गर्यो, सर्वहाराहरूलाई नेपाली जनताहरूलाई पछि लगायो र आफू नेतृत्वमा पुग्यो र आफ्नो वर्गीय चरित्र भौतिक रूपमा छुट्टै थियो। त्यसकारण उसले सही रूपमा शोषित पीडित जनताहरूको खास अवस्थामा पुग्दाखेरि सेवा गर्न सकेन। तर सांस्कृतिक रूपमा फेरि कुरो फरक छ। तपाईँ भौतिक सर्वहारा भए पनि ऊ यदि सामन्ती संस्कृतिले ग्रस्त छ भने भौतिक रूपमा सर्वहारा भए पनि त्यो शासनमा जाँदाखेरि पनि फेरि उसमा पनि त्यही प्रकारको चरित्र विकास हुन्छ। भनेपछि यो चरित्रसँग बढी जोडिँदो रहेछ, यो चरित्र र संस्कारसित बढी जोडिन्छ। जस्तो हामीले तपाईँले जुन सर्वहारा क्रान्तिको कुरा गर्नुभयो अथवा राज्य सत्ता जनवादी राज्य सत्ता तर्फ तपाईँले इङ्कित गर्न खोज्दै हुनुहोला, हामीले हेऱ्यौँ भने लेनिन पनि पुगिसरी आएका व्यक्ति, मार्क्स पनि थोर बहुत त्यति बेलाको बुद्धिजीवी, माओको पनि त्यस्तै, उनीहरू अत्यन्त सर्वहारा वर्गको प्रतिनिधित्व नगर्ने भौतिक हिसाबले, त्यो हो सही हो, तर पनि भौतिक रूपमा उहाँहरू सर्वहारा परिवारको हुनुहुन्थेन, तर सांस्कृतिक रूपमा उहाँहरूले सम्पूर्ण रूपमा आफूलाई सर्वहाराकरण गरिसक्नु भएको थियो। त्यसकारण मात्रै क्रान्तिपछि ती देशहरू बदलिन सके उहाँहरूको नेतृत्वमा, त्यसपछि मात्रै कार्ल मार्क्स जस्तो मान्छेहरूले जिन्दगीभरि आफ्नो निम्ति केही नसोचेर पुँजी जस्ता किताबहरू र अनेकौँ ग्रन्थहरू सिर्जना गर्न सक्नुभयो केवल सर्वहार वर्गको निम्ति। तर अब हाम्रो नेपालका सबै नेताहरूमा त्यो संस्कार चाहिँ विकसित हुन सकेन। तपाईँले कतै भन्नुभएको छ हिजो म सर्वहारा थिइनँ तर सर्वहाराका लागि गीत गाएँ, आज म हुँदाहुँदा सर्वहारा भएको छु भौतिक रूपलाई पनि, सर्वहारा नभइकन सर्वहाराको बारेमा गाउनु र सर्वहारा भएर सर्वहाराको बारेमा गाउँदाको अनुभूति फरक के छ? त्यो अनुभूतिमा गुणात्मक एउटा अन्तर छ। जति बेला सम्पन्न अवस्थामा म थिएँ त्यति बेला मैले गीत अर्काको निम्ति गाउँथेँ, जब अहिले मेरो अवस्थामा म आइपुगेको छु, विकसित भएको छु, होइन, त्यो केसमा म अब मेरै वर्गको निम्ति मैले गीत गाउँछु, मैले मेरै निम्ति गीत गाउनु र मैले अर्काको निम्ति गीत गाइदिनुमा त्यति बेला उपकारको गन्ध थियो होला, परोपकारको निम्ति मैले गीत गाउँथेँ होला, उपकारी भएर म हुनको निम्ति गीत गाउँथेँ होला, एउटा चाहिँ प्रेस्टिजको लागि गीत गाउँथेँ होला मैले, अथवा एउटा आफ्नो अब कुनै क्यारियर बनाउनुको निम्ति गीत गाउँथेँ होला। अब म त्यो होइन, म मेरै वर्ग सर्वहारा वर्ग हो, म त्यही वर्गको निम्ति मर्ने हो, त्यही वर्गको निम्ति बाँच्ने हो, त्यसैको निम्ति गीत गाउने हो, त्यसैको निम्ति सिर्जना गर्ने हो, म अब आफ्नै निम्ति काम गरिरहेको छु। सागर भेट्न नदी कुदे जस्तै कुद्ने हो। हजुर, एकचोटि फेरि गीतमा जाउँ। सागर भेट्न जाँदैछ नदी सँगै सँगै जाऊ, सँगै सँगै जाऊ, पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ, पहराले छेके पनि पहिरोले रोके पनि, सागर भेट्न जाँदैछ नदी सँगै सँगै जाऊ, सँगै सँगै जाऊ, जाल थापी हिँड्ने जलहरीको पासोमा कतै नपस्नु है, दुष्टले तिमीलाई झुक्याइदेला बल्छीमा कतै नफस्नु है, पानीमा खेल्ने माछी तिमी पौडी खेल्दै जाऊ, ज्वारभाटासँग जुधुनु छ भोलि भुवरीसँग खेल्दै जाऊ, सुखको सागर आउने छ एक दिन यो दुखी जीवन झेल्दै जाऊ, पानीमा खेल्ने माछी तिमी चाल्दै चाल्दै जाऊ, सागर भेट्न जाँदैछ नदी सँगै सँगै जाऊ, बिचमा कतै नहराऊ।
शब्दविहीन छौँ हामी। तपाईँले यहाँ अरू दुईवटा गीत हामीले जुन सुन्यौँ योभन्दा अलिकति पृथक रहेछ यो, हजुर अरि अघिका दुईवटा चाहिँ सहज रूपमा बुझिने खालका, यो अलि शब्दले ठ्याक्कै भरिया भनेपछि भरियै भनेर बुझ्न सकिने, यहाँ चाहिँ माछा नदी र सागरको संयोजन, माछा नदी र सागरको संयोजन छ, त्यो खासमा नेपाली जनताको आन्दोलनलाई बिम्बित गर्न खोजिएको कुरा हो, यसमा अलिकति बिम्ब छ, थोरै एउटा प्राकृतिक गीत जस्तो पनि देखिन्छ यो, माछो एउटा छ खेल्दै खेल्दै जान्छ, कहिले परतिर ठोकिन्छ, कहिले पहिरोले रोक्न खोज्छ, त्यही पनि नदीबाट सागरतिर एउटा माछा जान्छ, कहिले बल्छीमा पर्छ, कहिले जालमा पर्न सक्छ, त्यो बुझ्नलाई एउटा सहज तरिकाले सतही तरिकाले बुझे पनि त्यो ठिकै छ होइन, तर त्यसको पछाडिको एउटा बिम्ब छ, आन्दोलन कहिले पहिरोले छेक्न खोज्छ, त्यो आन्दोलनलाई कहिले पहराले ठोक्याउँछ, त्यो आन्दोलनलाई कहिले आन्दोलन काम गर्ने यात्रीहरूलाई अभियात्रीहरूलाई अभियानमा अगाडि बढेका अभियात्रीहरूलाई कहिले बल्छीमा पार्न खोजिन्छ, कहिले झुक्याउन खोजिन्छ, कहिले छक्याउन खोजिन्छ, तै पनि बल्छीबाट तर्कँदै तर्कँदै पहराबाट ठोकिनबाट बज्दै बज्दै पहिरोले रोके पनि नरोकिँदै एउटा सुनौलो संसारतिर सुख न्याय समानताको एउटा युगतिर हामी निरन्तर अगाडि बढौँ भन्ने यो समग्र जनताको जनवादी आन्दोलनका अभियात्रीहरूलाई सम्बोधन गरिएको गीत हो। तपाईँले यो सपाट व्याख्या गरिदिनु भयो छर्लङ्ग भयो, तपाईँले गाउँदै गर्दा मेरो दिमागमा चाहिँ अर्कै विश्लेषण आइरहेको थियो, हजुर तपाईँले त्यो माछा पक्कै पनि क्रान्तिको कोही नायकलाई भन्नुभएको छ, जो बल्छीमा फस्ला गङ्गाटन त्यो गणौला खाने लोभमा सिंहदरबारमा छिर्छन् नेताहरू, हामी तिमीहरूलाई परिवर्तन दिने, त्यसलाई पनि त्यसलाई त्यसरी बुझ्दा पनि हुन्छ, तर कुनै एउटा व्यक्तिलाई एउटा कुनै एउटा विशेष नेतालाई मात्र इङ्गित गरिएको होइन कि हो, समग्र आन्दोलनभित्रका समग्र अब अभियानभित्रका अभियात्रीहरूलाई सम्बोधन गरिएको, त्यसभित्र सिंहदरबारभित्र छिर्ने नेताहरू पनि पर्लान्, नछिरेर हिँडेका चाहिँ कार्यकर्ताहरू पनि पर्लान्, कोही झुक्किएका होलान्, कोही छेकिएका होलान्, कोही चाहिँ बल्छीभित्र परिसकेका पनि होलान् होइन, सबै सबैको निम्ति यो चाहिँ सन्देशमूलक गीत हो। त्यो माछु पनि गणौला खाँदा बल्छीमा पर्छु भनेर त पर्दैन नि, त्यो माछी खा लोभमा फस्ने नै हो माछा, त्यस्तै लोभमा नेताहरू फसेका हुन्छन्, गणतन्त्रका अभियन्ताहरू लोभमा फसे। तपाईँसँगै एउटै मञ्चमा बसेर भाषण गर्ने कैयौँ व्यक्ति अहिले सिंहदरबारमा आसीन भयो होलान्, कति त्यहाँबाट बहिर्गमनमा पनि परिसक्यो होलान्, त्यस्तो छ कि छैन? धेरै छ, तिनको शान ठाँट बाँट देख्दा कस्तो लाग्छ? दया लाग्छ, दया कि आरिस? होइन, अब बिचरा के गर्ने, अब त्यस्तो होला भनेर त गएनन् होला, तर फाँसे है, अब कसैका आलिसान महलहरू होलान्, कसैका चिल्ला गाडीहरू होलान् होइन, शान सौकात होला, तर जनताको नजरमा त तिनीहरूलाई त राम्रो आँखाले त हेरिएको छैन, अनि हिजो जनताको बिचमा जाँदा उनीहरूलाई फुलमालाले स्वागत हुन्थ्यो, जनताको बस्तीमा गरिबका झुप्राहरूमा प्रवेश गर्दा उनीहरूलाई ठुलो आस्थापूर्वक हेरिन्थ्यो, आज त्यो आस्था टुटेपछि उनी कति गरिब भए, कति निरीह भए, कति निम्छरीला भए, कति अप्ठ्यारोमा छन्, मलाई त्यही भएर उनीहरूलाई हेर्दाखेरि टिट लाग्छ। भव्य महलमा बसे पनि उनीहरू न्यानो अनुभूति गर्न सक्दैनन्, उनीहरूभित्र ठुलो पीडा पश्चातापले जलिरहेको अवस्था हुन्छ होला जस्तो लाग्छ मलाई, के शान के सौकात त्यो है। अब तपाईँ अहिले कुराकानी गरौँ, 30-32 वर्षको गायनमा लागेको, अहिले तपाईँसँग साधन छैन, मैले यथार्थ बोल्न हुन्थ्यो हुन्थेन, तपाईँले भन्नुभयो कि मसँग साधन छैन म आउनलाई गाह्रो छ भनेर पनि भन्नुभयो, तपाईँसँगै राजनीति गरेका कैयौँहरू यही काठमाडौँको बाटोमा ड्राइभरसहित पजेरो चढ्छन् होला, प्राडो चढ्छन् होला, अनुभूति त तिनलाई मजाको होला नि? खै मलाई त त्यस्तो लाग्दैन, बरु मैले एउटा यसै प्रसङ्गमा गीत एउटा लेखेको छु, नयाँ बिल्कुलै नयाँ गीत है, छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउ भरि पसिनाको गन्ध,
होलान मेरा खुट्टाहरू पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। अति सिसाका महल भ्रष्टाचार गरेर, अत्याचार गरेर, अनियमितता गरेर बनाएका सिसाका महलहरूले शान्ति दिलाएर ऊ आज हिजो त्यस्तै गरेका मान्छे कति जेलमा छन्, कतिलाई अख्तियारले चाहिँ पक्रेको छ है, कतिले हत्कडी भिड्दैछन्, अथवा भोलि जनताको कठघरामा यो अब यो व्यवस्थाभित्रका अख्तियारले त कति सम्हाल्लान्, भोलि आ भोलि जनताको अख्तियारीले त उनीहरूलाई समात्छ, पक्रिन्छ। हिजो कुन अवस्थामा थियो, हामीले भोट हालेर पठायौँ, आज कहाँबाट यत्रो सम्पत्ति आयो भनेर सोद्धाखेरि उनीहरूले के जवाब दिन्छ? सबैभन्दा ठुलो महल भनेको जनताको मन, हो नि त, नेताको त्यहाँभित्र लागि त बस्नु त्यो अझ अनिवार्य। त्यो अनिवार्य थियो, तर जनताको मनभित्रको महलबाट बाहिर निस्केर भौतिक महलतिर उनीहरू लागेपछि त्यहाँभन्दा गरिबी केही पनि छैन उनीहरूको अगाडि। आदरणीय दर्शकवृन्द, हामी जनताका गायकका रूपमा परिचित जीवन शर्मासँग छौँ। हामी कार्यक्रमको उत्तरार्धमा छौँ। तपाईँमध्ये केही दर्शकहरूको हामी कल लिन सक्छौँ यति बेला। तपाईँ जीवन शर्मासँग केही आफ्ना कुराहरू भन्नु छ अथवा सोध्नु छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 4485105 र 4485106 तपाईँहरूको लागि खुल्ला गरिएको छ। हामी सीमित श्रोताको मात्र, दर्शकको मात्र फोन कल इन्टरटेन गर्न सक्छौँ। अब तपाईँले भन्नुभयो, भन्न त हामी पनि भन्छौँ, जनताको कुरा गर्छौँ, हामी पनि सर्वहारै हो, पत्रकारहरू धेरै जसो सर्वहारा नै छन्, सबै होइन, कुरा त्यागेर यसमा समर्पित छ। सूचनाको सेवामा हामी छौँ। तर सँगसँगैका मानिसहरूको शान शौकत देख्दा डाहा त लाग्छ, एउटा औपचारिक रूपमा भन्ने कुरा बेग्लै होला। होइन, औपचारिक मैले कुरै गर्दिनँ, मलाई दुई चिजहरू मेरो दिमागमा खाली गर्दैछु, मैले दिमागमा हुन्छ फोल्डर, दुईवटा एकदम बडी गिगाबाइट भन्छ कि स्पेस बढी खाने है, दुईवटा फोल्डर छन् दिमागमा मानिस, प्रायः जसो मानिसको त्यस्तै हुन्छ, एउटा प्रेस्टिजको फोल्डर, एउटा पैसाको फोल्डर है, प्रतिष्ठा र पैस पैसाको। प्रतिष्ठा र पैसाका दुईवटा फोल्डरहरू दिमागबाट हटाइदिएपछि आनन्दमय मनोदशामा तपाईँ जे काम गरे पनि खुल्ला मनस्थितिका साथ आनन्दमय तरिकाले पुरा दिमाग ह्याङ नहुने किसिमले हरेक काम गर्न त्यो सक्नुहुन्छ। पनि कम्प्युटरको भाषामा भन्दा सिफ्ट डिलिटै होला, रिसाइकल बिनमा पनि गएर बस्न सकिन्छ। रिसाइकल बिनबाट पनि हटाइदिने त्यसलाई है। कोही दर्शक आउनु भएको छ। हजुर नमस्ते, हजुर नमस्ते, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सुदूरपट्टिबाट शालिग्राम बन्जारा। हजुर, नमस्ते, शालिग्राम बन्जारा, आवाज तपाईँको अलिक प्रष्ट आएन। शालिग्राम बन्जारा, हजुर, शालिग्राम बन्जारा जोरपट्टिबाट। ए हजुर शालिग्रामजी, तपाईँको जिज्ञासा, हजुर, तपाईँको जिज्ञासा, होइन उहाँले भन्नुभयो कि, हजुर मेरो जिज्ञासा चाहिँ के हो भने, हजुर उहाँले भन्नुभयो हो मल चाहिँदैन होइन, हजुर यस्ता यस्ता कुरा मैले सुनिराखेको थिएँ कि, हजुर एकदमै खुसी लाग्यो उहाँसँग होइन, हजुर एकचोटि बोल्न पाए हुन्थ्यो भन्ने, त्यही नै खासै त जस्तो केही होइन। हजुर आजभन्दा अगाडि त कहिले पनि नै हेरेको थिएन, फर्स्ट चान्स नै हो हजुर, ए यस्तो प्रोग्राम हेरेको कि, हजुर त्यही भएर एकचोटि गफ गरौँ कि भनेर। ए हुन्छ हुन्छ, म शालिग्राम बन्जाराजी हुनुहुन्छ, हजुर उहाँले चाहिँ तपाईँले जुन जनताको महलको कुरा गर्नुभयो, भौतिक महललाई तिरस्कार गर्नुभयो, यो सुनेर उहाँ निकै प्रफुल्लित हुनुभयो भन्ने भन्नुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद छ। हामी चाहिँ दुखी गरिबको निम्ति जिन्दगी समर्पित गर्ने हो, दुखी गरिबको निम्ति जिन्दगी समर्पित गर्दाखेरि जे जस्ता अप्ठ्यारोहरू आए, जे जस्ता समस्याहरू आए, जिन्दगीमा जुन प्रकारका अप्ठ्याराहरू भोग्नु पर्यो, तर त्यसको प्रतिफलको आश गरेर मैले यति यति जनताको निम्ति काम गरेँ, अब मैले यति पाउनुपर्छ राज्यबाट, देशले मलाई यति तिर्नुपर्छ भनेर त्यस्तो अपेक्षा गऱ्यौँ भने हामीले विगतमा गरेका योगदानहरू कुनै औचित्य हुँदैन, कुनै त्यसको अर्थ हुँदैन, त्यसैले निस्वार्थ भावमै जति दिन्छ त्यति गर्ने हो। साङ्गीतिक क्षेत्रबाट मैले जे जति गर्न सकेँ, मैले कुनै प्रकारको प्रतिफलको अपेक्षा गरेको छैन र गर्न नपरोस् भन्ने नै चाहन्छु। जीवनजी, अब तपाईँले एउटा आदर्श
भन्नुभयो तपाईँको जीवनमा त्यो व्यवहारै होला, तर एउटा व्यक्ति जो हरेक हिसाबले जनतामा केन्द्रित हुन्छु भनेर चाहन्छ, तर ऊ चाहे पनि उसको परिवार, उसको आफन्त, उसका इष्टमित्र अथवा समाजले चाहँदैन, ऊ ठाउँमा पुग्यो भने उसलाई दबदबा पर्छ कुनै काम गराउनको लागि, तैँले मेरो भान्जीको लागि यति नगर्ने भन्ने, त्यो कसरी छेल्न सकिन्छ? त्यो पनि निष्ठाले सबै कुरालाई पराजित गर्छ जस्तो लाग्छ। जब तपाईँ केवल जनताप्रति, देश दुनियाँप्रति निष्ठावान हुनुहुन्छ र आफ्नो एउटा लक्ष्य उद्देश्यप्रति तपाईँ जब निष्ठावान हुनुहुन्छ, त्यति बेला स्वार्थ रहित भएर तपाईँले जब काम गर्ने एउटा दृढता, प्रतिबद्धता आफ्नो हृदयबाट बाहिर फाल्नुहुन्न, त्यस बेला अब घरका श्रीमती रिसाए पनि, छोराछोरीहरू रिसाए पनि, भान्जीहरू भान्जाहरू रिसाए पनि, अथवा कुटुम्ब कुलकुटुम्ब नातापाता रिसाए पनि, समाजका हरेक सदस्यहरूले अपेक्षाहरू पुरा नभए तापनि केवल जनताको निम्ति, जनताकै हितको निम्ति, राष्ट्रको निम्ति लगातार काम गर्न सकिन्छ। दर्शकले फेरि तपाईँलाई माया गर्नु भएको छ। हजुर नमस्ते। नमस्कार हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ? घोराईबाट को भन्नुभयो? ए धुम्बा राईबाट। ए हजुर श्रेष्ठजी, तपाईँको जिज्ञासा? जीवनजीलाई चाहिँ मेरो नमस्कार। नमस्कार भन्नुभएको छ। नमस्कार हजुर। साँच्चै नै तपाईँको गीत हामी सुन्छौँ हरेक आन्दोलनमा, तपाईँहरू जस्तो गायकहरूले गाउँदाखेरि साँच्चै नेपाली जनता जुरुक्कै उठाएर यत्रो यत्रो जुन आन्दोलन सफल प्राप्त गरे, र अहिले हाम्रो पोखरा त साँच्चीकै पोखरा रहेछ भन्ने जुन मल्लजी हुनुहुन्छ, उहाँ 10 वर्ष ओछ्यानमा परिसक्नुभयो, तर राज्यबाट चाहिँ उहाँले चाहिँ सुविधाहरू पाउन सक्नु भएको छैन। तर हिजो चप्पल लगाएका जनताका छोराहरू आज कत्रो कत्रो महल छोडाइसके, तर हामीले खोजेको वास्तविकता जुन आज गणतन्त्र दिवस छ, यो गणतन्त्रमा जतिसुकै सरकार नारा लगाइदिए पनि सिंहदरबार पसेपछि हिजोको भूत चाहिँ तर्साएर हो कि के हो, उहाँहरू चाहिँ त्यतैतिर लाग्नुहुन्छ, हाम्रो आवाज चाहिँ कहिले पनि सुनिदिनु भएन। अनि तपाईँहरू जस्तो महान कलाकारलाई पनि धेरै पछि अथवा चाहिँ जो मरिसकेपछि मात्रै सम्मान गर्ने चलन छ भने, यस्तो किसिमको हुँदा पनि तपाईँहरूले अहिलेसम्म आफ्नो जनताका गीत गाउनुहुन्छ, तर राष्ट्रबाट अहिलेसम्म तपाईँहरूले केही पनि खोज्नु भएको छैन, यो सम्बन्धमा के भनिदिनुहुन्छ हामी नेपाली जनतालाई, प्रश्न पारिदिनु होला। अब हामीले अरू कसले के गर्यो, सिंह दरबारभित्र छिरेर कसले कति ठुल्ठुला मल बनाए, कति के गरे, त्यो कुरा हेर्न थाल्यौँ भनेदेखि हामी आफ्नो बाटोबाट विचलित हुने सम्भावना हुन्छ। त्यसैले राम्रा मानिसहरूको हामी अनुसरण गर्ने हो, राम्रो काम गर्नेहरूलाई हामीले प्रोत्साहित गर्ने हो, खराब काम गर्नेहरूलाई हामीले निरुत्साहित गर्ने हो, र खराब काम गर्नेहरूको पछाडि हामीले हिँड्ने होइन। त्यसैले विगतमा हामीले जे जति काम गऱ्यौँ देश दुनियाँलाई बिउझाउनुको निम्ति, गरिब दुखीको एउटा चेतनाको स्तर माथि उठाउनुको निम्ति, नेपाली जनतालाई एउटा अझ समृद्ध, राष्ट्रलाई समृद्ध पार्ने उद्देश्यले हामीले विगतमा गरेका कामहरू सही थिए, यथार्थमा ती ठिक थिए, तर पछिल्ला कालमा गणतन्त्र स्थापना भइसकेपछि सरकारमा पुगेका नेताहरूबाट जे जति जनताको निम्ति काम हुनु पर्थ्यो, ती मल्ल जस्ता चाहिँ दुखीहरूको निम्ति जे जस्तो एउटा चाहिँ अवस्थामा उहाँहरूले सहयोग गर्ने वातावरण राज्यले बनाउनु पर्थ्यो, समग्र एउटा व्यक्तिको कुरा होइन कि सिस्टममै एउटा आमूल परिवर्तन ल्याएर गरिब दुखीको निम्ति एउटा सहज वातावरणमा बाँच्न पाउने अवस्था सिर्जना गर्न जुन प्रयत्न गर्नु पर्थ्यो त्यो भएन, त्यसको निम्ति हामी सबै चिन्तित छौँ, र फेरि पनि अगाडिका दिनहरूमा हामीले गीत सङ्गीत मार्फत अथवा चाहिँ त्यस्तै अन्य प्रकारका आफ्ना आफ्ना क्षमताहरू मार्फत देश, नेपाली जनता र नेपालको एउटा हितको निम्ति काम गर्ने व्यवस्था ल्याउनलाई फेरि पनि हामी सङ्घर्ष गर्ने वातावरण अगाडि बढाउनुपर्छ। अब हामीसँग खानी छ, तर खानी हुँदैमा त्यहाँबाट हामीले खनिज निकाल्न सक्दैनौँ। हजुर। त्यसका लागि हामीसँग सिप कौशल पनि चाहिन सक्छ, व्यवस्था होला, त्योबाट हामीले सेवा सुविधा निकाल्न सकेनौँ। तपाईँले कतै भन्नुभएको छ निकालौँ हिरा र मोती, यी शब्दसहित आजको कार्यक्रम टुङ्गाउन चाहन्छौँ हामी। निकाल्यौँ हिरा मोती, बनायौँ सुनका दरबार, नपायौँ एक छाक रोटी, नपायौँ ओत लाग्ने घर। निकाल्यौँ हिरा मोती,
बनायौ सुनका दरबार, न हामीलाई एक छाक रोटी न पायौ ओत लाग्ने घर। वास्तवमा देशको अवस्था पनि अहिले यस्तै छ, गणतन्त्र ल्यायौँ न त गणतन्त्रको उपलब्धि जनतालाई केही प्राप्त भएको छ, न आन्दोलनकारीहरूलाई प्राप्त भएको छ, जीवन दशा जनताको जस्ताको तस्तै, मानिसहरूका जिन्दगी उस्ताको उस्तै, त्यही एउटा स्थिति अहिले पनि हामी देखिरहेछौँ। धेरै खोज्ने चुत्के त्यही पनि फुत्के भने जस्तै प्रधानमन्त्री खोतेका थोकदै अरूले फुत्काइदिइसक्यो। तपाईँको यो अमूल्य धारणा र समयको लागि हामी वास्तवमै कृतज्ञ छौँ। हस्, हामीलाई आज गणतन्त्र दिवसको दिनमा यहाँ ल्याएर आफ्ना केही कुराहरू, केही गीत सङ्गीत पस्किने जो मौका दियो हिमालय टेलिभिजनले, तपाईँलाई पनि मेरो धन्यवाद छ। हिमालय टेलिभिजन लगायत सम्पूर्ण परिवारलाई मेरो पनि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, गणतन्त्रको खास अर्थ जनताको शासन व्यवस्था हो, तर जनताले कति पाउन सके आजको दिनमा यो गम्भीर प्रश्न बनेको छ। गणतन्त्रका अभियन्ताहरूले यसतर्फ सोच्नै पर्ने भएको छ। यद्यपि व्यवस्था आफैमा ठिक हुनसक्छ, त्यसलाई सञ्चालन गर्न नसक्दा विमतिहरू, गुनासाहरू यत्रछत्र सर्वत्र भएका छन्। आजको अध्यायबाट ती सम्पूर्ण गरिब जनताहरूप्रति एकपटक फेरि अभिवादन गर्दै बिदा हुन्छौँ। नमस्ते।